हजुरले यहाँ देख्न सक्नुहुन्छ यो कालो माटो सबै गु हो। यहाँ ढल बन्द भएको कारणले गुका चोइलाहरू सबै माथि निस्केको अवस्था थियो। रोग व्याधिहरू फैलिरहेको छ। हामीलाई अरू कुनै माग छैन। यहाँ यो बाटो कालोपत्रे हुनु पर्यो, साइडको ड्रेनहरू बन्नु पर्यो, ढलको व्यवस्थापन हुनु पर्यो, अनि बाँकी कामहरू भनेको चाहिँ अरू के गर्नुपर्छ। नगरपालिका तयार, हामी स्थानीय सरकार हामी तयार छौँ। आजभन्दा लगभग 22-25 दिन अगाडि सबै गुनै हुन्थ्यो माथि पुरानो ढलबाट ढलै ढल सबै तुबिजल्ले भयो। हामी हिजो के भनेको थियौँ निर्वाचनमा आउँदाखेरि, दिनमा गर्ने काम छिनमा गर्नुपर्छ, तब मात्र जनताले देख्छ भनेर भनेको मान्छे हामी। आज यो हालत चाहिँ गराउँदाखेरि के हुन्छ? त्यो एकदमै राम्रो रोड बन्छ, प्लेन रोड बन्छ। अब चाहिँ राम्रो बन्यो भनेर स्थानीयवासीहरूले गौरव गर्दै गर्दाखेरि फेरि ठ्याङ्गै भत्काइन्छ होइन। एकदमै त्यो देख्दाखेरि मुटुमा छुरा हाने जस्तो लाग्छ आम नेपालीहरूलाई, हामी सबैलाई लाग्छ होइन। यो बाटोको अवस्था पहिले जब यो टेन्डर लाग्नुभन्दा अगाडि कस्तो थियो सर? 61 सालमा घर घरका पैसा उठाएर यो बाटो कालोपत्रे थियो। कालोपत्रे भएको बाटो उहाँहरूले चाहिँ ठेक्का लगाउने बाहनामा चाहिँ भत्काउनु भयो। यहाँको उपभोक्ता र नेपाल सरकारको संयुक्त लगानीमा हामीले बनाएका थियौँ र त्यो कालोपत्रे करिब 12-14 वर्षसम्म केही भएको पनि थिएन र अझै 10-15 वर्ष त्यो टिक्नेवाला थियो। गगन थापाले भनेदेखि नभए 2-3 चोटि भनौँ जति पनि संसद सङ्घबाट भने, तर उनले स्यालेन्डरै गरे, मैले सकिँदै भने। दर्शकवृन्द नमस्कार, अहिले हामी यो बुढा नीलकण्ठ वडा नम्बर 12 मा छौँ। यो काठमाडौँभित्रकै यो एउटा राजधानीभित्रकै सडक यस्तो छ भनेर भन्दै गर्दा त एक किसिमको बेइज्जती पनि हुनसक्छ होइन। तर काठमाडौँभित्रकै यो बुढा नीलकण्ठ वडा नम्बर 12 को सडक चाहिँ एकदमै दुरावस्था भयो। धेरै समयदेखि ठेक्का लगाएको काम भएन भनेर स्थानीय जनप्रतिनिधि आफै विरोधमा उत्रिनु पर्ने अवस्था सिर्जना भएको छ र यसै विषयमा यो बुढा नीलकण्ठ वडा नम्बर 12 का अध्यक्षसँग कुरा गर्दैछु म। सर नमस्कार। धन्यवाद तपाईँलाई। सर यो खासमा यो कति वर्षदेखि यो टेन्डरको प्रक्रिया थियो, कसरी अगाडि बढ्यो, किन तपाईँहरू एउटा भनौँ न आन्दोलनमै उत्रिनु पर्ने अवस्था आयो? तपाईँ त यो आन्दोलनमा उत्रिने क्रममा प्रहरीसँग पनि तपाईँहरूको अब चौकीसम्म जानुपर्ने अवस्था आयो होइन, कसरी यसको अवस्था कस्तो भयो भने यो 2072 सालमा ठेक्का लगाएको बाटो यो करिब 8 किलोमिटर बाटो माङकालदेखि चुनीखेलको कौडोल हाम्रो महानगरपालिका हुँदै 13 नम्बर वडाको कौडोलसम्मलाई छुने बाटो हो। यो 7.5 किलोमिटर बाटो चाहिँ पिच हुनुपर्ने, लगभग 60 करोडको टेन्डर भएर त्यो टुडी पेडा भन्ने चाहिँ कन्सल्टेन्सी, रविन प्रधान भन्ने ठेकेदार साहब, हामीले ठेकेदार साहबको अनुहार अहिलेसम्म देखेको छैनौँ। कहाँ हुनुहुन्छ, कालो सेतो थाहा छैन हामीलाई। तर हामी बाटो बन्छ भन्यौँ, बनेन। आज म निर्वाचित भएको 4 वर्ष भयो। म आउनुभन्दा 2 वर्ष अगाडि ठेक्का लागेको बाटो, तर मैले जवाफ के दिने त यहाँको जनतालाई? बाटो भएन, हामीले स्थानीय सरकारले लगाएको भए हामी यो बाटो तुरुन्तै बनाउँथ्यौँ। अहिले बनिरहेको छ, यो हामी तलतिर बनाएको भनेको नगरपालिकाले बनाएको, स्थानीय सरकारले बनाउने हामी बनाउँछौँ। तर यो सङ्घले लगाएको ठेक्का हामीले काम गर्न सकेनौँ। नसकेपछि बाध्य भएर यहाँका टोलवासी जो वडावासी, टोल सुधार समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, किन काम भएन भनेपछि सडक जाउँ भन्यौँ। हामी अस्ति गयौँ, बाध्य भएर हामी गएका। म पटक म आफू गएँ, जाँदाखेरि त्यहाँको डिजी साहबले कुरा सुनवाई गर्नु भएन। नगरेपछि हामी आफै सबैलाई जाउँ हिँड्नुहोस् भनेर लगभग 20-25 जनाको जत्था हामी गएको थियौँ। धेरै मान्छे नि गएको थिएनौँ। त्यति गर्दा पनि डिजी साहबले फोन उठाउनु भएन, उहाँले रेस्पोन्स गर्नु भएन। त्यहाँको प्राविधिक टोलीले गरेन। नगरेपछि बाध्य भएर ताला लाउनुसम्म चाहिँ बाध्य भयौँ हामी। त्यति गरेपछि उहाँले मेरो कार्यकक्ष ताला लगाइयो, तुरुन्त चाहिँ त्यहाँ हटाउनु पऱ्यो भनेर फोन गर्नुभएछ। भनेपछि हामीलाई ध्यानमा हालेर चाहिँ प्रहरी परिसरमा लाने काम भयो। जनताले काम भएन, जनप्रतिनिधिले काम भएन भनेर जनताले त हामीलाई भन्ने भयो, जनप्रतिनिधिले काम भएन भनेर त्यो ढोका ढकाउन जाने भनेको यो विडम्बना कस्तो होला? यो विषयमा कम्तीमा मिडियाकर्मी साथीहरूले जुन किसिमले अहिले चाहिँ आउनु भइरहेछ, हिजो मैले अरू साथीहरूसित पनि कुरा गरेँ, आज पनि म हिँडिरहेको छु। यो अहिले यहाँ देखाउनलाई एक्टिभ ग्राभेल आज राति लिएर आएर उसले देखाउनलाई देखावटी ल्याइरहेको छ। काम गर्ने मान्छे छैन। हामी पछिल्लो घटनाक्रम तपाईँ त्यसपछि चौकीसम्म जानुभयो, त्यसपछि मन्त्रालय पनि जानुभएको भन्ने कुरा बुझेछौँ। अहिले के भएको छ? यो छिट्टै पिच हुन्छ भने यस्तो 1 बजेदेखि 4 बजीसम्म म अर्थ मन्त्रालय छु। बजेट सुनिश्चित भएन, काम गर्न सकिएन भनेपछि म आफू बसेँ। हिजो बसेर केही कुराहरू गरेर केही त्यसको सुनिश्चितता म स्थानीय तहको जनप्रतिनिधि म आफै गएको छु। तर त्यति हुँदाखेरि पनि अझै पनि ठेकेदारले काम गर्ला जस्तो मलाई अझै पनि विश्वास छैन। यहाँको स्थानीय काम हुन्छ सर भन्नुहुन्छ, कसरी हुन्छ भन्ने मैले देखाएको छैन। आज 2 जना मान्छे बिहान ल्याएर त अहिले त्यही मान्छेहरू छैन।
त्यसले गर्दाखेरि हामीलाई अरू कुनै माग छैन। यहाँ यो बाटो कालोपत्रे हुनु पर्यो, साइडको ड्रेनहरू बन्नु पर्यो, ढलको व्यवस्थापन हुनु पर्यो, अनि बाँकी कामहरू भनेको चाहिँ अरू के गर्नुपर्छ नगरपालिका तयार, हामी स्थानीय सरकार हामी तयार छौँ। तर यो विषयमा माथि अलिकति जुन सम्बन्धित निकाय नेपाल सरकारका जो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ काम गर्ने वातावरण हामीले गर्दै पनि उहाँले नगरेको र हामीहरू रेस्पोन्स नगर्नु भएको यो विषयमा चाहिँ अलिकति सबैले घचघच्याइदिएर यो सुनवाई उहाँसम्म पुग्यो भने अलि सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई। सर अब यसरी कहिले चाहिँ कस्तो हुन्छ भने काम गर्दै गर्दा स्थानीयबाट विरोध हुने अथवा त्यस्तो खालको भएर पनि काम रोकिएको हुन्छ होइन, खासमा त्यस्तो खालको केही समस्या छ त यहाँ? केही छैन, यहाँ कुनै समस्या छैन। स्थानीयले त आफ्नो घरको पैसा उठाएर 2061 सालमा घरका पैसा उठाएर यो बाटो कालोपत्रे थियो, कालोपत्रे भएको बाटो उहाँहरूले चाहिँ ठेक्का लगाउने बाहनामा चाहिँ भत्काउनु भयो। स्थानीयले जति यहाँ सहयोग अरू कहीँ पनि छैन त्यति सहयोग छ। म जनप्रतिनिधि 4 वर्ष भयो, म कम्तीमा स्थानीयको सहयोग नभयो भने यहाँका मान्छेको सहयोग नभयो भने म जित्थेँ होला। कम्तीमा उहाँले बिहान बेलुका साथ सहयोग दिनुभएको छ र म आफू लागिरहेको छु बिहानदेखि बेलुकासम्म। म बिहान 6 बजे निस्केको मान्छे खाना खाएको छैन, कोडामा मान्छे आउनु हजुरले देख्नुभयो नि त्यहाँ मैले यहीँ बाटैमा चाहिँ आफूले चाहिँ उयो गरेर काम गर्नुपर्छ। हामी जनताको सरकार भनेको हिजो भनेको थियो नि संविधानमा तपाईँको घर घरमा सिंहदरबार भनेको कुराहरू त्यही हो भनेर पनि हामी काम गरेका छौँ। हामी हिजो के भनेको थियौँ निर्वाचनमा आउँदाखेरि दिनमा गर्ने काम छिनमा गर्नुपर्छ तब मात्र जनताले देख्छ भनेर भनेको मान्छे हामी आज यो हालत चाहिँ गराउँदाखेरि के हुन्छ त्यो। त्यसले गर्दाखेरि यी कुरामा हाम्रो चाहिँ यहाँको म अरू केही भन्दिनँ, कम्तीमा हाम्रा यहाँबाट क्षेत्रबाट जितेर जाने माननीयहरू कहाँ जानु भइरहेछ उहाँहरूलाई पनि यो सुनवाई होस् के। कतिको कुराकानी भइरहेछ तपाईँहरूको माननीयहरू? छैन, मसँग केही कुरा भएको छैन। मलाई माननीयजीले फोन गर्नुभएको पनि छैन, मेरो फोन पनि उठाउनु भएको पनि छैन, म उहाँसित मेरो केही कुरा भएको पनि छैन, मैले भेटेको पनि छैन। सरले भन्नुभयो नि खासमा यो अहिले हाम्रो देशको रोगै भनौँ न, विकासको संरचना बनाउँदै गर्दा कोही ठाउँमा एकदमै राम्रो रोड बन्छ, प्लेन रोड बन्छ, अब चाहिँ राम्रो बन्यो भनेर स्थानीयवासीहरूले गौरव गर्दै गर्दाखेरि फेरि ठ्याङ्गे भत्काइन्छ होइन। एकदमै त्यो देख्दाखेरि मुटुमा छुरा हाने जस्तो लाग्छ आम नेपालीहरूलाई, हामी सबैलाई लाग्छ होइन। यो बाटोको अवस्था पहिले जब यो टेन्डर लाग्नुभन्दा अगाडि कस्तो थियो सर? कालोपत्रे पिच थियो, यहाँ राम्रो पूर्वाधार राम्रो थियो, साइड ड्रेन थियो, ढल थियो, सबै व्यवस्था थियो। यो कालोपत्रे थियो तर उहाँहरूले ठेक्का लाउने बाहनामा बाटो बिगार्नुभयो। यो राम्रो थियो, त्यतिखेर बनिसकेको बाटो हो यो। जुन ठेक्का लिने कम्पनी छ नि त्यो कम्पनीसँग पनि कुराकानी भइरहेको होला, त्यसका प्रतिनिधिहरूसँग कुराकानी भइरहेको होला, के कारणले चाहिँ यो काम ढिलो भयो भनेर उहाँले भन्नुहुन्छ? यस्तो छ, उहाँहरूको प्रतिनिधि भनेको पेटी ठेकदार जो यहाँ आएर साइडमा हेरिरहनु भएको छ उहाँ मात्रै हो। ठेकदार त कालो सेतो मलाई थाहा छैन, अहिलेसम्म मैले देखाएको छैन। रबिन प्रधान भन्ने चाहिँ सुनेको हुँ तर थाहा छैन अहिलेसम्म, मैले भेटेको छैन। प्रतिनिधिहरू आउनुभएको छ, निरज भन्ने उहाँको प्राविधिक इन्जिनियर आउनुभएको थियो है। हुन्छ सर काम हुन्छ भन्नुहुन्छ, कहिले हुन्छ यही हो काम गर्ने। आज एकछिन आउनुहुन्छ जानुहुन्छ। सर हजुरको नाम भन्नुहोस्। मेरो नाम चित्र कुमार दाहाल। सर यो बाटोको अवस्था के हो? तपाईँहरू आफै अब यो आम जनताहरूदेखि लिएर सबैलाई लिएर चाहिँ उत्रिरहनु भएको छ आन्दोलनमा, यो चाहिँ समयमै पिच हुनुपर्छ भनेर भन्नुभएको छ, यसको डिटेल के हो अलिकति विस्तृत? यो गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था नै हो। हामीले 2062 सालमा यो तेन्जिङ चोकदेखि कपन आनेगुम्बासम्मको करिब 1 किलोमिटर बाटो यहाँको उपभोक्ता र नेपाल सरकारको संयुक्त लगानीमा हामीले बनाएका थियौँ र त्यो कालोपत्रे करिब 12-14 वर्षसम्म केही भएको पनि थिएन र अझै 10-15 वर्ष त्यो टिक्नेवाला थियो, अझै टिक्नेवाला थियो। त्यति मजबुत तरिकाले हामीले बनाएको थियो। के भयो भन्दाखेरि यहाँबाट अब महाङ्कालबाट चुनिखेलसम्मको बाटो पिच गर्ने सन्दर्भमा नयाँ बजेट पर्यो, करिब 58-60 करोडको बजेट पर्यो भनिसकेपछि उहाँहरूले के गर्नुभयो भने पर्ने बित्तिकै हतार यो साइड रेन अथवा ढल हाल्छौँ भन्ने हिसाबले भएको पिच बाटो भत्काइदिनु भयो। अब हामीले के आश गऱ्यौँ, पक्कै पनि यो बाटो छिट्टै बनेर छ, ढल बनाउन थाल्नुभयो, अब साइड रेन बनाउनु होला भन्ने हिसाबले हामी एकदम ढुक्क हुँदै गयौँ। 72 सालमा टेन्डर भएको बाटो अहिले 78 सालसम्म आउँदाखेरि उहाँहरूले फुटी कौडी केही काम गर्नु भएन। र अस्तिको हाम्रो गई पनि के हो त भन्दाखेरि वार्तालापमै हामी केन्द्रित भएर गएका थियौँ। जाँदाखेरि हामीले के हो भने अनुरोध गऱ्यौँ उहाँलाई, डी साहबलाई तपाईँ आइदिनुहोस्, हामी यहाँ टोलवासीहरू आएका छौँ, उपभोक्ता समितिका सरकारवाला टोल सुधार समितिका अध्यक्षहरू हामी आएका छौँ, तपाईँ आउनुहोस् छलफल गरौँ भन्दाखेरि उहाँ सायद डराउनु भयो अथवा के हिसाबले गर्नुभयो थाहा भएन। उहाँले के गर्नुभयो भने नआइसकेपछि हाम्रो साथीहरू अत्यन्तै उत्तेजितै पनि हुनुभयो। त्यो बेलामा हामीसँग अर्को कुनै विकल्प पनि थिएन। हामीले
प्रमुख कार्यकारीको ताला हामीले लक गऱ्यौँ। गरिसकेपछि उहाँले विदण्ड तरिकाले सिडिओ कार्यालयमा प्रशासनमा फोन गरेर पुलिस पठाउनु भयो। हामीलाई के हो भन्दाखेरि उल्टो धरपकड गरेर लगेर हिरासतमा राख्नुभयो। यस्तो ताण्डव्य नाच गर्ने चाहिँ लापरवाही कर्मचारीहरू छन् यो मुलुकमा र त्यसका पछाडि लागेका के आसेपासे ठेकदारहरू छन्। यिनीहरूलाई यो ट्रिट गर्ने निकाय छैन र यहाँबाट प्रतिनिधि सभामा जितेर जाने माननीयहरूको भूमिका निष्क्रिय छ। हिजो प्रदेश माननीयले त के प्रश्नसँग भन्नुभयो भने हामीले हार खायौँ, हामी काम गर्न सक्दैनौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यो कालो माटो सबै गु हो। यहाँ ढल बन्द भएको कारणले गुका चोइलाहरू सबै माथि निस्केको अवस्था थियो। रोगव्याधिहरू फैलिरहेछ। त्यसपछि धर नपाएर हिजो चाहिँ म अब काम गर्छु भन्ने हिसाबले उसले काम गर्नका लागि एक टिपर ल्यायो। त्यसपछि हेर्नुहोस् यस्तो झन् बाटो बिग्रियो। हजुरकै प्रत्यक्ष अगाडि के भएको छ, मान्छे लडेको 3-4वटा एक्सिडेन्ट त हजुरले देखिसक्नुभयो। यदि उहाँले यो बाटो पिच गर्नु भएन भने यहाँबाट हजारौँ हजार जनताहरू संसदको माननीयहरूको घरमा, त्यस्तै गरी स्थानीय जनप्रतिनिधिहरूको घरमा र सडक डिभिजन कार्यालयदेखि सबै कुरा घेर्न हामी बाध्य छौँ। हामीसँग अरू कुनै विकल्प पनि छैन र यदि उहाँहरूले गर्नुहुन्न भने जनताको बाटो जनताले नै हामी बनाउँछौँ, त्यसबाट उहाँहरू पन्छिनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। आजभन्दा लगभग 15 वर्ष अगाडि यो बाटो पिच भएको हामी आफै लागेर हाम्रो भनौँ अब श्रमदान अब त्यत्तिकै गरेर हाम्रो लगानी भनौँ अब माया ममतामा हामी आफैले धेरै धरपकड गरेर हुँदाखेरि धेरै बलियो बनाएको बाटो। अब लगभग हुँदाखेरि यो 62 सालमा चाहिँ भनौँ अब ठेक्का 72 सालमा हुँदादेखि अब लगभग ठेक्का भनौँ लागिसकेपछि अब ठिक छ लाग्छ होला हुन्छ होला भन्दै आज हुँदादेखि 6 वर्ष बित्यो। अब यो बाटो हामीले बनाएको बाटो धेरै दह्रो बलियो भरपर्दो थियो। अब यहाँ छिटै पिच हुन्छ, छिटै राम्रै हुन्छ भन्ने हिसाबले भनौँ अब त्यसरी काम अगाडि बढायो। हामी पनि अब माथि सङ्घको भनौँ बजेट भएको हुनाले चोपचाप गरी लायौँ भनौँ होला भनेर। तर यो माथिको बजेट भनेको चाहिँ के हुँदो रहेछ भनेदेखि स्थानीयसँग सरकार नराखिकन आफ्नै तरिकाले काम गर्दो रहेछ। हाम्रो कुराहरू सुनिँदो रहेछ। हामीले यहाँ ढल हाल्दाखेरि भनौँ अब ढलको पाइप हाल्यो। ढलको पाइप हाल्दाखेरि हामीले के भन्यो भने भनौँ साइड डिनहरू त्यत्तिकै बनाऊँ, मङ्गलहरू त्यो नयाँ पाइपमा जोडौँ। हामीले पहिला हाल्दाखेरि तलतिरको पनि ढल मात्र ल्याउने क्रममा धेरै गहिरो पाइप हालेर अनि यो त्योभन्दा पछाडि पछिल्लो चरणमा त्यो पाइप भनौँ अलिकता ठाउँ भनौँ क्र्याक भएपछि नयाँ ढल त्यो ठेक्का अनुरूप भन्दादेखि हाल्यो। हाल्दाखेरि त्यो पाइप चाहिँ अलिक माथि छ। त्यो पाइप माथि हुँदाखेरि त्यो पाइपमा चाहिँ हामीले साइड डेन पनि कुनै भनौँ हालेन त्यो ठेकेदारले। हामीले भनेको कुरा सुनेन, मतलब हामीले सुनायौँ त्यो सुनेन। साइड डेन पनि हालेन, मङ्गल पनि थपेन। पुरानो मङ्गल यथा ठाउँमा राख, नयाँ मङ्गल उसको भनेदेखि लगभग 40-50 फिटको दूरीमा राख। त्यो हुँदा आएको विकारल भनेको पुरानो ढलमा भनेदेखि भएको पानी गयो भनौँ अब जहाँखेरि त्यो पुरानो ढलबाट चाहिँ मात्र उम्लेर यो सबै आजभन्दा लगभग 22-25 दिन अगाडि सबै गुनै उम्ल्यो माथि पुरानो मङ्गलबाट। ढलै ढल सबै तुबिजल्लै भयो। अनि यो हुनाले यो ठाउँमा चाहिँ धेरै गाह्रो पऱ्यो। गगन थापाले हुँदादेखि भनौँ अब 2-3 चोटि भनौँ जति पनि संसद सङ्घबाट भने, तर उनले स्यालेन्डरै गरे। मैले सकिँदै भने र उनलाई मतलबै छैन। ऊ सेलिब्रेटी भएर हिँड्यो। गगन थापाले नसकेको ठाउँ भयो। गगन थापाले नसकेको ठाउँ ऊ सेलिब्रेटी मिठो कुरा गर्ने भनौँ अब सर्लक हुँदैन चारैतिरबाट हुँदादेखि कुराहरू हुँदादेखि अब गर्ने जनताको आँखामा नजरमा आउने विकासमा जिरो हो। यो क्षेत्रको निर्वाचित सभासद भन्ने गगन थापा उनले हुँदादेखि उनले जति पनि हुँदाखेरि गरे त्यो भनौँ अब केही पनि गर्न सकेन क्या। त्यत्रो संसद भएर उनले गरे के त। अब गरेको बजेटलाई पनि कार्यान्वयन गर्न नसक्ने सभासद कसरी जनप्रतिनिधि भनौँ जनताको मनमा बस्न सके। जहिले पनि हुँदादेखि भनौँ हामी जनता आफै सक्रिय भएर हुँदादेखि हामी अस्ति हुँदादेखि उसमा बानेश्वरमा गयौँ। हामीले शान्तिपूर्ण रूपले हुँदादेखि त्यहाँ उनलाई ध्यान आकर्षण गरायौँ, गराउनको निमित्त गयौँ। त्यहाँ जाँदाखेरि केही पनि भएन। अब जो के हुँदादेखि अब त्यहाँ मान्छे भनौँ अब हामीले भनौँ त्यहाँ ती नेपाली हुँदादेखि जुन सडक विभाग प्रमुख हुँदादेखि ऊ भागेर हिँड्नु अवस्था भयो। हामीलाई हुँदादेखि उल्टै त्यसमा म पनि थिएँ। भनौँ अब हाम्रो एउटा टिमै थियो। प्रत्येक हुँदादेखि हाम्रो 7-8वटा हुँदादेखि अब टोल सुधार समितिका कार्य समिति मात्रै गएको थियौँ। त्यहाँ तटस्थ मान्छे मात्रै गएको थियौँ। हामी हुँदादेखि कुनै त्यहाँ एउटा बजार देखाउनको निमित्त गएको थिएनौँ। हामीलाई आवश्यकताको लागि भनौँ स्फूर्त रूपले काम छिटो हुनु पर्यो भन्ने हिसाबले गएको थियौँ। बन्नु पर्यो। हामीलाई माग त्यति हो। अरू भनौँ अब सडक राम्रो बन्नु पर्यो। किन के होइन भनेदेखि त्यो ठेक्का क्यान्सल गरियोस्,
कि हाम्रो तुरुन्तै त्यो कार्यान्वयन होस्। हाम्रोमा त्योभन्दा विकल्प केही पनि थिएन। भन्नुभयो त्यो कुरालाई हुँदादेखि उल्टै हुँदादेखि हामीले हुँदाखेरि भन्नु नआए पछाडि फोन गरेपछि नउठाए पछाडि हामीले उनीहरूले उल्टै पुलिसहरू बोलाएर धरपकड गरेर हुँदादेखि हामीलाई लगेर थन्यो। भन्नुभयो हामीलाई त्यहाँ वार्ता गर्नु बोलाइयो, हामी त्यहाँ जाँदैनौँ, फिल्डमा आउनुपर्छ, यो कपनको फिल्डमा आउनुपर्छ वार्ता गर्नको निमित्त भन्यो।